पोखरामा उत्पादन गर्ने मिठाई पसलहरूमा अधिकांशका भान्साकोठाहरू फोहोर भइएको पाइएको छ। पोखराका मिठाई पसलहरूमा आज अनुगमन गर्दा धेरै पसलहरूले मानव स्वास्थ्यमा ध्यान नदिएको पाइएको हो। तिहार नजिकै गर्दा मिठाईहरूको व्यापार निकै उच्च हुने गर्दछ। उपभोक्ताहरूले प्रयोग गर्न योग्य तथा गुणस्तरताको जनगुनासो आएसँगै पोखराका मिठाई पसलहरूमा अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले जनाएको छ। पोखराका पाँचवटा मिठाई पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनमा पोखराको मानवाधिकार चोकमा रहेको श्री श्याम स्विट्स एन्ड मारवाडी भोजनालयको भान्सामा प्रयोग भएको तेल अत्याधिक पुरानो र भान्साकोठा निकै फोहोर रहेको उपभोक्ता मञ्चका अध्यक्ष कपिलनाथ कोइरालाले बताउनु भयो। यो मिठाईको मूल्य चाहिँ बढाएर फाइदा लिन लुट्न चाहिँ पाइँदैन। एक दोस्रो कुरा भनेको गुणस्तरको कुरा हो। उपभोक्तालाई अलिक म्यासिभ यहाँ उत्पादन गर्ने बेलामा अलिक ठुलो लेभलमा उत्पादन गर्दा चाहिँ अलिक गुणस्तर खस्किन्छ कि, र त्यस पछाडि क्वालिटी खस्काएर धेरै क्वान्टिटीमा बेचेर बढी नाफाको खाने हो कि, त्यो भएर उनीहरूको पहिलाको थोरै उत्पादन गर्दा जे क्वालिटी थियो त्योभन्दा सके बढाउने हो, नसके त्योभन्दा घटाउनु चाहिँ पाइँदैन। पोखराको प्रसिद्ध मिठाई पसल आँगनमा रहेको बेकरी आइटमहरू बिना लेभलिङ बिक्रीका लागि राखिएको पाइएकाले अनुगमन टोलीले जफत गरेको उपभोक्ता हित संरक्षण निर्देशनालयका संयोजक नारायण आचार्यले बताउनुभयो। खास गरी मिठाईजन्य पदार्थहरूको कारोबार तिहारको बेलामा बढी हुने गर्छ। कारोबार बढी, सुक्री बिक्री बढी हुने बेला व्यापारीहरूले केही गुणस्तरीय वस्तुहरू पनि बिक्री गरेर नाफा कमाउने उद्देश्य राख्न सक्छ भन्ने मान्यतामा चाहिँ हामीले अनुभवलाई तीव्रता दिएका हौँ। सामान्य अनुगमन अहिलेपछि पनि हुने गर्छ, तर तिहारको बेलामा चाहिँ मिठाईजन्य वस्तुहरूमा हामी बढी फोकस गरेका छौँ। अहिलेसम्म हामीले दुईवटा मिठाई पसलहरू हेऱ्यो, माडवरी सेवा भोजनालय र आँगन। यो आँगनमा हेर्दा स्वास्थ्य सुरक्षाको दृष्टिकोणले यहाँहरूको किचन अलि चाहिँ घाजाडियस भेटाइयो, केही संवेदनयुक्त छ। यो किचनलाई चाहिँ केही सुधार गर्नुपर्छ। त्यहाँ हावा खेल्ने, प्रकाश खेल्ने ठाउँहरूको चाहिँ अभाव देखिएको छ। अरू बाहिर काउन्टरको व्यवस्था ठिकै छ। केही वस्तुहरू लेबल नभएको, ट्याग नभएको वस्तुहरू भेटाइयो, तत्काल हामीले त्यसलाई चाहिँ त्यहाँबाट हटाउन र त्यसलाई चाहिँ हामी जफत गर्छौँ। हामीले लल्ल त्यसलाई डम्पिङै गर्छौँ। यो त अरूलाई बेच्छ, त व्यवसाय हो तपाईँको। यो घरमा खानेकुरा हामी घरमा गएर अनुगमन गरेर पाउँदैन, हामीले अनुगमन त्यहाँ मात्रै गर्नु पाउँछ जहाँ व्यापार गर्छ। तपाईँले व्यापार गरेको हुनाले हामी यहाँ आयो। कानुनमा त्यो भाँडा मान्ने, तर यो फाटेछ त्यो छिटा यता नहोस्, ठिक छ। यो सफा भएन, कुक्कर त कति वर्षदेखि बजाउँदै रहेछ क्या है? यहाँमा भाडा मान्दिनँ, ढाम पनि यहीँ, पकाउने ढाम पनि यहीँ, हेर्नु त यसो पाटेसिन जस्तो गरिदिएर गरेको छिटो आउँदैन। यता माछा भङ्गिया छ, यता पकाउने ठाउँ छ, पकाउने ठाउँ पनि हेरौँ न, पकाउनु कति फोहोर छ हेरौँ न, कस्तो फोहोर छ। म भाइहरूलाई फेसबुकमा राख्छु है, भाइहरूलाई फेसबुकमा राख्छु। यो त सुन्नुभयो तपाईँले के गर्नु पऱ्यो भने बाहिर ठाउँमा च्यानल लगाएको सामान
यो त टेस्ट गरिसकेर सर यो यहाँ उत्पादन गरिन्छ क्या अरे यो टेस्ट गरिसकेर टेस्ट गर्ने ठाउँमा ल्याएर नराख्नु कि खाना खाने अथवा मिठाईहरू खाने पसलको किचन हो यो यो किचन पोखराको चुपे ढुङ्गामा छ यो पोखराको चुपे ढुङ्गामा रहेको किचनको हालत हेर्नुहोस् एकपटक अनि तपाईँले खाने मिठाई तपाईँ खानुहुन्छ या खान्न तपाईँ आफै विचार गर्न सक्नुहुन्छ हामीले खाने किचनको यो पकाउने भान्सामा चाहिँ यहाँ विभिन्न खालको फोहोर देखिन्छ यहाँ फोहोर सँगसँगै हामीले खाने खानेकुराहरूमा अत्याधिक रूपमा कलर प्रयोग गरेको अथवा रङ प्रयोग गरेको पनि यहाँ उपभोक्ता मञ्चका साथीहरूले भन्नुभएको छ हेर्नुहोस् आदरणीय दर्शकमा बाबुहरू यो त्यही खानेकुरा हो जुन मिठाईहरू अहिले तिहारको बेला अत्याधिक बिक्री हुने मिठाईहरू रसकरीहरू यसरी निर्माण गरिएको छ यो उपभोक्ता हितमा छैन भन्ने कुरा अनुगमनले देखाइसकेको छ यो रसवरी हो तपाईँहरूले खाने रसवरी हो रसवरीको क्वालिटी तपाईँ आफै हेर्नुहोस् यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ प्रयोग हुने सामग्रीमा अत्याधिक रूपमा कलर प्रयोग गरिएको देखिन्छ मिठाई पसलमा यो अझै त्यसले खानुपर्छ भन्ने यो यो तेल अब के गर्ने हालिदिने तेल नष्ट हुन्छ मैले भने के भने त्यो तेलबाट भनेको चिजहरू पनि त नष्ट गर्नु पऱ्यो भने किनभने त्यो त युज भइ नै सकेको छ बेसी साह्रो सोध्दै हुनुहुन्छ हाम्रो तेलबाट पाकेको चिज के हुनुभयो सबै झक्कै पाक्यो यहाँ झिक्कियो अलिअलि यस्तो हुन्छ अब यो त राम्ररी बनायो कि भन्ने भयो अनि पाक्दा पाक्दै कुन्जेलमा बनायो भने खुलेन होइन त्यहाँ हालिरहेको देखेको त फालिहालिन्थ्यो
ठ्याक्कै त्यही बिग्रेको तेलमा, तर यो चाहिँ कुन तेलमा बनायो त्यसै बनायो त घरमा बनायो भन्ने भन्नु दाबी अब अर्को गर्छ तर मेरो कपडामा सोह्र 25 वर्षदेखि पोखरामा 25 वर्ष भयो साथीलाई पैसा दिएर हामी अल्झेको हामीलाई बारेमा केही पनि छैन जम्मा यो लकडाउनपछि साथीले पैसा तिर्न नसकेर अनि साथी इन्डिया गएको अनि हामीले होटल हामीले तेरो त पुरानो हो नि बहिनी 2 वर्ष भयो साथीले खोलेको अनि हामीले पैसा 20 लाख रुपियाँ दिएको त्यो साथीलाई अनि उसले पैसा तिर्न कति पनि ब्याज किन्दा पनि इन्ट्रेस्टको पैसा तिर्न सकिनँ त्यसले अनि त्यसले म हात छडाइदिएपछि अब हामीले के गरौँ अनि उसले मेरो होटल चलाउनु ल भन्थ्यो अनि हामीले होटल यहाँ चलाउने कोसिस गरेको मात्रै होइन डाक्टर गोविन्द सिंह राठौडको नाम हो अनि हामीले त्यो चाहिँ बाबासँग सके अनि हामीले आफ्नो नाममा दर्ता गर्छ अनि चलाउँछौँ भनेर मात्रै छ गोविन्द सिंह राठौडको नाममा छ दर्ता गोविन्द सिंह राठौडको नाममा त्यसले चाहिँ तपाईँको त्यो दर्ताको पैसा पनि थाकिदिनु मेरो दर्ता बन्द गरेर तपाईँले नयाँ दर्ता लिनु भनेर हामीलाई भनेको अनि त्यसपछि हामीले त्यो त तिरौँला नि त्यो त तिर्ने नि हो त्यसले तिर्ने नि भनेको त्यो तिर्ने नि हो त्यो तिरेर अनि पछि त्यसले चाहिँ अब तपाईँहरूले चलाउनु म पैसा तिर्न सकेन भनेर हामीले जम्मा 1.5 महिना पनि भएन तपाईँ वरिपरि सोध्न नै सक्नुहुन्छ होइन एउटा कुरा भनौँ है यो पिँढी भनेको सार्वजनिक स्थलमा मानिन्छ नगरपालिकाले घर बनाउनु अनुमति दिँदा त्यसलाई सार्वजनिक भनेर मापदण्ड हिजो पारेर यो पालिकाबाट जनता ठाउँमा तपाईँले यहाँ बुकिङ राख्नु एक नम्बर कुरा त्यो हटाउनुहोस् दोस्रो कुरा तपाईँ त्यस्तो धुलुगुडा त थोप्नु भएको छैन दोस्रो कुरा आज त्यस्तो भन्नु भएको होइन शनिबार आउनु पऱ्यो हुन्छ तेस्रो कुरा भनेको तपाईँको तेलै ड्यामेज छ खानु भयो के भन्छ अन्त कुरालाई यसरी माथि जान्छ भने त्यो खाना हुँदैन भन्ने प्रकारको त्यो छ तपाईँको 25 मार्कभन्दा माथिको तेल खराब हुन्छ मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ 35 मार्क हामीले कसरी नाप्ने हो भन्नु नि त राम्रो प्रयोग गर्नु पर्यो अरू मिठाई दोकान राम्रो हो नि तपाईँ कहाँ खराब हुन्छ हामीलाई अनुभव कति नै छैन होइन आफूले जानेको थियो आफ्नो पेसाको कुरा आफूले जान्नु बल्ल हामीले उहाँ मारवाडीसँग नि गएर धेरै डढेको प्रयोग गर्नु तपाईँले खराब तेल प्रयोग गर्नु चिन्ता गर्थ्यो भने त्यो भनेको बजार सबै बजार हुन्छ जनताको अधिकार हुन्छ सर तेल नाप्दैन यहाँ सर ए त नान सर ल मजुर्गा उठाउनु भयो बाराई फुड्स नामको उद्योगबाट उत्पादित चिज वस्तुमा आगनको ट्रेडमार्क प्रयोग गरिएको भन्दै ट्रेडमार्क प्रयोग गर्न मिल्ने सम्झौताको प्रतिलिपि पेश गर्न र भान्साकोठा आवश्यक भेन्टिलेटर राख्न र सरसफाइमा विशेष ध्यान दिन निर्देशन दिएको बरालले बताउनु भएको छ पोखराका मिठाई पसलहरूमा भान्साको प्रयोग भएको तेल पोलरी मिटरद्वारा चेक जाँच गरिएको थियो मिटरमा 25 भन्दा माथि अङ्क आउँदा रेड देखाउने गर्दछ जुन मानव स्वास्थ्यलाई निकै हानिकारक मानिने गरिएको छ तपाईँले जेरी मात्रै सुधार्नु भएको छ कि यो पकौडा रङ नहाल्नु होला अर्को सेतो बनाउँछ कागज भन्नु बानी सिद्धियो त सर
यो दर्ता भएको रहेछ कस्तो छ है यो यस्तो रहेछ यो मारवाडी के छ भने होटल खाजा नास्ता को व्यवस्था गर्ने भनेर मारवाडी सेवा भोजनालय दर्ता हो अनि यहाँ उहाँले चाहिँ यो विभिन्न चाहिँ खाने वस्तुहरू पनि उत्पादन गर्नुभएको छ कि यो चाहिँ पाउरोटीको आइटमहरू यो चिजहरूलाई चाहिँ अर्को अर्को छुट्टै फर्ममा दर्ता गर्नु पऱ्यो बेकरी उद्योगमा आउनु पऱ्यो उहाँ चाहिँ एउटा उत्पादनमूलक उद्योग दर्ता गर्नु पऱ्यो कि है त्यो नेगोसिएसन दिएको छौँ हामीले अब गर्ने एक महिनाभित्र यो कस्तो भेट्नुभयो कस्तो रहेछ यस्तो छ अब यो तिहार आएको छ यो तिहारमा चाहिँ विशेष गरी चाहिँ यो मिठाईहरू बढी खाइन्छ होइन त्यही भएर मिठाईहरूको गुणस्तर कस्तो छ सरसफाइको अवस्था कस्तो छ र मूल्य पनि विगतमा भन्दा अहिले चाहिँ केही फरक भएको छ कि छैन है यो तिहार भनेर मूल्य बढाइएको छ कि होइन बिना कारण अब तिहारमा बिक्री हुन्छ मिठाई अब मूल्य बढाइदिइहालौँ भनेर पो लिएको छ कि भनेर पहिलाको र अहिलेको मूल्यको बिचको तुलना गर्ने अनि सरसफाइको अवस्था कस्तो छ त्यो हेर्ने र त्यस पछाडि गएर चाहिँ गुणस्तर कस्तो छ त्यो हेर्ने अनुमन टोली धन्यवाद अहिले हामीसँग होइन खाद्यको हामी छ भाइ यो यहाँ उहाँहरूले प्रयोग गरेको तेल कति पुरानो भन्ने हामीसँग एउटा टोटल पोलरोमिटर त्यो पनि देखाइदिउँ त त्यो त्यो टोटल पोलरोमिटरले चेक गर्दाखेरि उहाँहरूले प्रयोग गर्ने तेल राम्रो भेटियो सरसफाइ पनि ठिकै राम्रै छ अनि कलरहरू चाहिँ जस्तो प्रयोग गर्नै पर्ने लड्डुमा बाहेकहरूमा चाहिँ त्यो कलर प्रयोग गर्नुभएको छैन होइन हजुर सर त्यो पठाउने के लिएर अनि खाद्य रङहरू हेर्छ अनि तपाईँहरूको प्याकिङ भएर आउँछ हेर्छ त्यसलाई मलाई चाहिँ